नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ द साइकोलोजी अफ मनी भन्ने अत्यन्तै महत्त्वपूर्ण किताबको बारेमा, जुन लेखिएका छन् मोर्गन हाउजलद्वारा। यदि तपाईँ पैसा कमाउनुहुन्छ, बचत गर्नुहुन्छ वा नेप्सेमा इन्भेस्ट गर्नुहुन्छ भने यो भिडियो तपाईँको लागि धेरै उपयोगी हुनेछ। किनकि पैसा कमाउने भन्दा पनि पैसासँग कसरी व्यवहार गर्ने भन्ने कुरा अझ महत्त्वपूर्ण हुन्छ। पहिलो लेसन, पैसा भनेको इन्टेलिजेन्स होइन, बिहेभियर हो। धेरै एजुकेटेड मानिसहरूले पनि पैसा गुमाउँछन्, तर डिसिप्लिन भएका मानिसहरूले वेल्थ बनाउँछन्। उदाहरणका लागि, तपाईले नेप्सेमा कहिले देख्नु भएको होला, धेरै विश्लेषकहरूले स्टक राम्रो भन्छन्, तर धेरैले घाटा मात्रै गर्छन्। सफल इन्भेस्टर भनेको तिनै हो जसले आफ्नो भावनालाई कन्ट्रोल गर्छ। दोस्रो लेसन, रिच र वेल्थ फरक कुरा हो। रिच हुनु भनेको धेरै खर्च गर्नु हो, वेल्थ हुनु भनेको पैसा बचत गरेर राख्नु हो। साँचो वेल्थ त्यो हो जुन देखिँदैन। उदाहरण, महँगो कार खरिद गर्ने व्यक्ति रिच हो, तर आफ्नो पैसा बचत गरेर इन्भेस्ट गर्ने व्यक्ति वास्तवमै वेल्दी हुन्छ। तेस्रो लेसन, कम्पाउन्डिङको शक्ति। सानो पैसा लामो समयसम्म इन्भेस्ट गर्दा ठूलो धनमा परिणत हुन्छ। उदाहरणका लागि, 10,000 रुपैयाँ 15% एनुअल रिटर्नमा 25 वर्षमा लाखौंमा परिणत हुन सक्छ। यही प्रिन्सिपलले नेप्सेका मल्टिब्यागर स्टकहरूलाई अत्यन्त सफल बनाउँछ। त्यसैले पेसेन्स नै वेल्थ बनाउने सबैभन्दा ठूलो सिक्रेट हो। चौथो लेसन, लक र रिस्क दुवै हुन्छ। सक्सेस सधैँ स्किलको कारण मात्र हुँदैन, कहिलेकाहीँ करेक्ट टाइमिङ वा फर्चुनेट सर्कमस्टान्सेसले पनि फरक पार्छ। उदाहरण, एनएलआईसी वा बीएनएल जस्ता कम्पनीजमा अर्ली इन्भेस्टर्सलाई एक्सट्रिम लक र पेसेन्सले 10 गुणा भन्दा बढी रिटर्न दिएको छ। त्यसैले हम्बल रहनुहोस् र ओभर कन्फिडेन्स नगर्नुहोस्। पाँचौं लेसन, इमोसन कन्ट्रोल गर्नुहोस्। स्टक मार्केट वा इन्भेस्टमेन्टमा सबैभन्दा ठूलो समस्या हो इमोसन। मार्केट बढ्दा ग्रीड आउँछ, मार्केट घट्दा फियर आउँछ। उदाहरण, 2022 मा नेप्से क्रास हुँदा धेरै मानिसहरूले प्यानिकमा बेचेर ह्युज लस भोगे। सफल इन्भेस्टर भनेको आफ्नो इमोसन कन्ट्रोल गर्ने व्यक्ति हो र लङ टर्म सोच्ने व्यक्ति हो। छैटौं लेसन, इनफ भन्न सिक्नुहोस्। धेरै मानिसहरू ग्रीडले सबै गुमाउँछन्। तपाईले कहिले प्रफिट बुक गर्नुपर्छ भन्ने थाहा पाउनु आवश्यक छ। उदाहरण, एउटा स्टक 10 गुणा भयो भने सबै पैसा निकालेको भए प्यानिकबाट बच्न सकिन्थ्यो। सातौं लेसन, सेभिङ इज मोर इम्पोर्टेन्ट देन इन्भेस्टिङ। हाई इन्कम भन्दा पनि हाई सेभिङ रेट नै वेल्थ बनाउँछ। सेभिङले तपाईलाई फ्रिडम दिन्छ, इन्भेस्टमेन्टले वेल्थ बनाउँछ। उदाहरण, 20,000 रुपैयाँ इन्कम कमाउने तर 10,000 बचत गर्ने व्यक्ति 50,000 कमाउने तर 5,000 बचत गर्ने व्यक्तिभन्दा धनी बन्न सक्छ। आठौं लेसन, लाइफस्टाइल इन्फ्लेसनबाट बच्नुहोस्। इन्कम बढ्दै जाँदा खर्च बढ्यो भने तपाईँ कहिले धनी बन्न सक्नुहुन्न। उदाहरण, नेप्सेमा धेरैले सेलरी बढेपछि फन्सी लाइफस्टाइल अपनाउँछन् र इन्भेस्टमेन्ट रोक्छन्। सधैँ बजेट र सेभिङ ट्र्याक गर्नुहोस्। नौं लेसन, फ्यु बिग विनर्स म्याटर। जीवनमा केही ठूला डिसिजन्सले वेल्थ बनाउँछ। नेप्सेमा पनि 10 वटा स्टक मध्ये 1 देखि 2 स्टकले मात्र ह्युज रिटर्न दिन्छ। त्यसैले डाइभर्सिफाइड पोर्टफोलियो र पेसेन्स अत्यन्त जरुरी छ। 10औं लेसन, मार्जिन अफ सेफ्टी राख्नुहोस्। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।